दर्शकवृन्द नमस्कार, तपाईँ न्युज इनसाइड हेर्दै हुनुहुन्छ। म शङ्कर मुक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाईँ हाम्रो सरकारको विषय, व्यथिति र भ्रष्टाचार विरुद्धको खबरदारीलाई प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। दर्शकवृन्द, भुटानी शरणार्थी प्रकरणमा भिआइपी भनिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। बुधबार बिहानै पक्राउ परेका खाँडलाई 4 दिन म्याद थपेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। खाँडसँगै उनका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। अहिलेसम्म यो प्रकरणमा 1 दर्जन पक्राउ परिसकेका छन्। बालवाला सचिवदेखि सुरक्षा सल्लाहकार अनि पूर्व गृहमन्त्रीसम्म पक्राउ पर्नुले संगठित अपराधका रूपमा लिन सकिन्छ। तर अझै पनि अनुसन्धानको लागि भन्दै नाममा जो जोडिएका नेताहरू छन् उनीहरू पक्राउ परेका छैनन्। भुटानी शरणार्थी प्रकरणले परिवारसहित देश चलाउनेहरू कसरी अपराधमा संलग्न छ भन्ने देखाएको छ। भुटानी शरणार्थीको फलोमा केन्द्रित छ आजको न्युज इनसाइट। भुटानी शरणार्थी आवरणमा अमेरिका पठाउने भन्दै भएको ठगी प्रकरण एकपछि अर्को गर्दै उच्च पदस्थ व्यक्ति पक्राउ परेपछि यति बेला सार्वजनिक रूपमै तरङ्ग ल्याएको छ। विभिन्न व्यक्तिहरूबाट 10 देखि 50 लाखसम्म रकम ठगी प्रकरणमा कर्मचारीदेखि मन्त्री अनि राजनीतिक नेतृत्वको संलग्नता खुल्दै गएको छ। बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै अर्को भिआइपी अध्याय सुरु भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै भएको ठगी प्रकरणमा संलग्न हाई प्रोफाइल व्यक्ति यति बेला धमाधम पक्राउ परिरहेका छन्। नेपाल प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि पूर्व गृहमन्त्री समेत यति बेला कानुनी कठघरामा छन्। बुधबार नेपाल प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको छ। पक्राउ परेका खाँडलाई जिल्ला प्रहरी परिसर टेकुमा राखेर करिब 3 घण्टा बयान लिएको थियो। जिल्ला अदालत काठमाडौँले थप अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाल प्रहरीले अर्का पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई यसअघि नै पक्राउ गरिसकेको छ। यो घटनामा पक्राउ परेका सरकारका बहालवाला सचिव टेकनारायण पाण्डे पनि यति बेला हिरासतमा छन्। भुटानी शरणार्थीको आवरणमा अमेरिका पठाउने भन्दै भएको ठगी प्रकरणमा प्रहरीले हालसम्म 12 जनालाई पक्राउ गरिसकेको छ। पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर राईमाझी भने फरार छन्। हालसम्म पक्राउ परेका 12 जना पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, ठगी गिरोहका मुख्य नायके केशव दुलाल, सानु भण्डारी, बिचौलिया टङ्कबहादुर गुरुङ, सागर राई, सन्देश शर्मा, रामशरण केसी, गोविन्द्र चौधरी, बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुर राईमाझीका छोरा सन्दीप राईमाझी। नक्कली शरणार्थी प्रकरणमा एकपछि अर्को उच्च पदस्थ व्यक्ति पक्राउ परेपछि राष्ट्रिय राजनीतिमा पनि तरङ्ग ल्याएको छ। विभिन्न व्यक्तिहरूबाट 10 देखि 50 लाख रकम ठगी प्रकरणमा कर्मचारी तन्त्रदेखि राजनैतिक नेतृत्वको संलग्नता खुल्दै गएपछि यो विषय सर्वत्र चासोको विषय बन्न पुगेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च राजनैतिक र प्रशासनिक अधिकारीहरूले ठगीको गिरोहसँग साँठगाँठ गरेको खुल्दै गएपछि यस विषयको अनुसन्धान कसरी अघि बढ्ला धेरैका लागि चासो र प्रतीक्षाको विषय बनेको छ। अहिले नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा जो आर्थिक रूपमा विभिन्न ढङ्गले यो ठगीको प्रक्रिया सङ्गठित ढङ्गले अगाडि बढ्ने प्रक्रिया भयो, त्यसको सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रियाको अगाडि बढाएका छौँ र त्यो अनुसन्धानले माग गर्ने हदसम्म, अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निम्ति तानिनु भएको छ र यसलाई हामीले निष्कर्षमा पुर्याउन हामी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ र दोषी जोसुकै भए पनि कारबाही गर्नुपर्छ भनेर भन्नेमा सहमति भयो र मैले त्यसमा सहयोगको माग गरेँ, किन आड भरोसाको माग गरेँ। उहाँले म सहयोग गर्छु, पुरै एकदम निर्दोष नफस्ने गरी र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नुहोस् भन्नुभयो र त्यही कुरा हिजो 3 जना नेताहरूको बालुवाटारमा भेट हुँदाखेरि नि मैले उहाँले यसो भन्नुभयो, मैले धन्यवाद पनि दिएको थिएँ र 3 जनाको नेताको बीचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ कि निर्दोष फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि
अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। अहिले मैले तपाईँहरूलाई जुन मैले निर्देशन प्रहरीलाई दिएको छु त्यसको आधारमा प्रहरी निर्भीकतापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाउन र त्यसलाई निष्कर्षमा पुर्याउन लागि परेको छ। जो अनुसन्धानले देखाउँछ उनीहरूलाई प्रहरी प्रशासनले छोड्दैन। एकजना पूर्व गृहमन्त्री पक्राउ परिसकेको र अर्का एकजना पूर्व मन्त्री विरुद्ध पक्राउ पर्ची जारी भइसकेको अवस्थामा राजनैतिक दलका शीर्षस्थ नेताहरूको भेटवार्ता पनि बाक लिएको छ। बुधबार मात्र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सिंहदरबारमा भेटवार्ता भएको छ। तीन दलका शीर्ष नेताहरू बीच भएको भेटवार्ता पछि प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी प्रकरणमा भइरहेको प्रहरी अनुसन्धानमा कुनै हस्तक्षेप नगर्ने सहमति भएको बताएका छन्। मिडियामा जसरी तपाईहरुले प्रचार गर्नुभएको छ तीनजना नेताको भेट त्यस्तो होइन। हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारू रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईहरुलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। आशंका गर्नु केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। हामी राजनीतिक नेतृत्वले आफ्नो काम, यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति, सबैजना सहमत हुनुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि दोषी कसैलाई पनि नछोड्ने बताएका छन्। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको स्वीकार गर्दै गृहमन्त्री श्रेष्ठले निर्दोष डराउन नहुने र दोषीलाई छोड्न नसकिने बताएका छन्। हाम्रो देशमा अरू थुप्रै समस्याहरू छन्, त्यो समस्याहरूको बारेमा मैले धेरै चर्चा गर्न चाहन्न, तर दुईटा समस्याको बारेमा भन्न चाहन्छु। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ। हामी के भन्छौँ नि, कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्, दोषीलाई हामी जाँदा पनि छोड्दैनौँ। यो हाम्रो प्रतिबद्धता भयो, यही अनुसार हामी अगाडि बढ्नेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी कसैलाई पनि उन्मुक्ति दिन नहुने भन्दै विभिन्न राजनैतिक दलका नेताहरूदेखि नागरिक समाजले समेत सरकारलाई खबरदारी गरिरहेको छ। त्यसका लागि नेताहरूले संसदमा आवाज उठाइरहेका छन् भने नागरिकले सडकमा प्रदर्शन समेत गरिरहेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतमा राख्न 4 दिन म्याद थप गरिएको छ। खाँडसँगै जिल्ला प्रहरी परिषद काठमाडौँमा 5 घण्टा लामो बयानपछि प्रहरीले स्वास्थ्य परीक्षणका लागि तिनकुने स्थित कान्तिपुर अस्पताल लगेको थियो। त्यसपछि अदालत लगिएको थियो। खाँडसँगै उनका सहयोगी नरेन्द्र केसीलाई पनि प्रहरीले म्याद थपको अनुमति लिएको छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। कुल 23 करोड 25 लाख रुपियाँ ठगी भएको भन्दै पीडितहरू न्याय माग्दै प्रहरीकोमा पुगेका थिए। गृह प्रशासनकै छवि धमिल्याउने गरी गृहकै अधिकारी संलग्न भएको ठगी प्रकरणमा संशय पनि पैदा भइरहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको घटना यति बेला चर्चामा छ। तर यो घटनाको सुरुवात भने आजभन्दा 2 वर्ष अघि भएको थियो। सोही ठगी प्रकरण त्यो बेला पनि सार्वजनिक भएको थियो। तर गृह मन्त्रालयकै आडमा एक गिरोहले भुटानी शरणार्थीको परिचय पत्र बनाएर अमेरिका लैजाने भन्दै करिब 900 जनालाई ठगी गरेको घटनामा अनुसन्धान समेत टुङ्गोमा पुग्न सकेन। उच्च पदस्थ व्यक्तिको समेत संलग्नता देखिएपछि अनुसन्धान नै अघि बढ्न सकेन। त्यसबेला पनि केही व्यक्ति पक्राउ परेका थिए, तर उनीहरूमाथिको कारबाही त्यसबेला किन अघि बढ्न सकेन त्यसमा पनि आशंका उब्जिएको छ। यो घटना अहिले मात्रै सतहमा आएको होइन, आजभन्दा धेरै महिना अगाडिदेखि आइरहेको कुरो हो। ती पीडितहरू त पहिलेदेखि नै कस्तो एउटा हेर्नुहुन्छ भने यसको चाहिँ एउटा यसको कथाभित्रको व्यथा ती पीडितहरूको भन्नुहोस् न किसिमले पीडित मानौँ न अहिलेलाई, जसले रकम गुमाए होइन, एउटा सपना बाँड्या हो नि त उनीहरूलाई त होइन, बेच्नका लागि। तिनै पदाधिकारीहरू कहाँ जान्छन्, उजुरी दिन्छन्, भन्छन्
त्यहाँ छलफल गर्छन्, तपाईँहरूको मुद्दा हामी चाहिँ सम्बन्धित निकायमा भनिदिन्छौँ भन्छन्, तिनी मन्त्री कहाँ पुग्छन्, त्यही सचिवहरू कहाँ पुग्छन्, हेर्नुहोस् त तिनी आफै भन्दैछन् नि। अनि त्यस पछाडि चाहिँ तिनीहरू आफै त्यस कहाँ गइरहेछन्, जो पीडक छ त्यसैका आफ्ना पीडाहरू सुनाइरहेछन्। घटना त्यो तिनीहरूको बयान घटनाक्रमहरू त्यो देखाउँछ कि भनेपछि ती व्यक्तिहरूको ती कुराहरू चाहिँ त कैयन महिना वर्षौँदेखि आएको हो भनेपछि अब एउटा आशंका अहिले के देखियो भन्दाखेरि त्यसो भए राजनीतिक अनुकूलता र प्रतिकूलताका आधारमा यस्ता किसिमका घटनाहरूमा चाहिँ अनुसन्धान हुने रहेछ त भन्ने प्रश्न संशय चाहिँ जन्माएको छ। किनभने मैले यो घटना यस्तै किसिमका व्यक्तिहरूको संलग्नताको समाचार आजभन्दा 10-11 महिना अगाडि पढेको थिएँ। ती व्यक्तिहरू पक्राउ परेका भन्ने कुरा पनि आएका थिए, छाडिएका भन्ने कुरा पनि आएको थिए। त्यसैले अनुसन्धान भनेको अनुसन्धान हुन्छ, त्यसमा चाहिँ राजनीतिक अनुकूलता प्रतिकूलता परिस्थिति हेर्नु हुँदैन। म स्वयं सिआइबीमा हुँदाखेरि हामीले रातो पासपोर्टमा मान्नेहरू बहाल होला 5 जना समात्दाखेरि हामीले कुन दलको के को घेरेका विभिन्न दलका सबै दलका थिए। त्यो अनुकूलता प्रतिकूलता हेर्न थाल्यो भने त्यसले अनुसन्धानकर्मीले आफ्नो अनुसन्धानको विवेक पनि प्रयोग गर्न सक्दैन। त्यसबेला पीडितहरूले आफू ठगिएको भन्दै न्याय माग्न जाँदा न्याय नपाएपछि अहिले पुनः प्रहरी कहाँ धाउन थालेका हुन्। गत चैत 12 गते ठगी गिरोहका नायके सहित प्रहरीले 3 जनालाई पक्राउ गर्यो। त्यसको केही दिनपछि अर्का 2 जना र पछि 1 जना गरी 6 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीको अनुसन्धानको सुई गृह मन्त्रालयतर्फ सोझिएको थियो अनि सरकारका बहालवाला सचिवदेखि तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकारसम्म कानुनको कठघरामा पुगे। यसरी एउटा गम्भीर अपराधको घटनामा राज्य संयन्त्र नै सक्रिय हुनु अन्तर्राष्ट्रिय लज्जाको विषय बनेको छ। यो किसिमको अपराधहरू भनेको के हो भने भिक्टिमलेस अपराध। यसमा चाहिँ भिक्टिम को छ भन्यो भने नेपाल राष्ट्र छ। एउटा व्यक्ति कुन छ भन्यो भने हामी भुटानी त होइनौँ, तर हामी पैसा दिन्छौँ, हामीलाई चाहिँ विदेश पठाइदिनुहोस्, त्यसको माग नै त्यो छ। दोस्रो व्यक्ति के हुन्छ, हो तिमीहरू हुन त भुटानी होइनौ, तर तिमीहरूलाई चाहिँ यो पैसा दिएपछि हामी तिमीहरूलाई भुटानी बनाइदिन्छौँ भनेपछि पदीय दुरुपयोगको कुरो भयो। एउटाले चाहिँ पदको दुरुपयोग गर्ने, एउटाले चाहिँ गलत माग डिमान्ड गर्ने, यो दुइटै अपराधी हुने किसिमले भन्ने हो भने त्यसैले भिक्टिम को भयो त भन्यो भने नेपाल राष्ट्र भयो भनेपछि त्यसमा पनि के भन्ने भयो भने यसले चाहिँ इन्टरनेसनल साख इज्जत नै गुमाउँछ। यस्तो राष्ट्र छ विश्वमा जसले चाहिँ नक्कल फेक डकुमेन्ट्सहरू बनाएर त्यसरी चाहिँ यस्ता किसिमका धन्दाहरू गर्छन्। धन्दा राष्ट्र स्वयंले गर्छ, सरकार स्वयं रहन्छ, जसले नियमनकारी निकाय हो, जसले अनुसन्धान गर्नुपर्ने निकाय हो, त्यसैको संलग्नतामा हुन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मेसेज गइसकेपछि यसले अन्तर्राष्ट्रिय बेइज्जती गराउँछ। यस्ता घटनाहरूले पछि हामीहरू जोसुकै पनि विदेशमा जाँदाखेरि हामीलाई चाहिँ संशय र शङ्कास्पद दृष्टिकोणले हेर्ने मुख्य कारण पनि यही नै हो। त्यसैले यसमा चाहिँ भिक्टिम भनेको नेपाल राष्ट्र हो। नेपालमा लामो समयदेखि आश्रय लिएर बसिरहेका भुटानी शरणार्थीका समस्या समाधानका लागि 2076 असार 29 गते केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। त्यसबेला नै ठगी गिरोहका सदस्यहरू सलबलाएका थिए। सोही समयमा मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दा सुरु भएको थियो। त्यसैले यो प्रकरणको अनुसन्धान पनि त्यसबेलाको प्रतिवेदनबाट नै गर्नुपर्ने नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी बताउँछन्। अनुसन्धान भनेको के हुन्छ भने दुईटा तरिकाबाट अनुसन्धान हुने गर्छ यस्तो घटनामा। एउटा चाहिँ तपाईँ तलबाट माथि समात्दै गएर नेटिङ गर्ने भन्छ त्यसलाई चाहिँ, होइन, नेटवर्कभित्र चाहिँ त्यो चाहिँ सिस्टमेटिक ढङ्गले लिङ्कअप गर्ने अनुसन्धान भयो। तपाईँ चाहिँ तल दुलालहरू सानो रामहरूबाट माथि उठ्दै जानुभयो भन्ने भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू त्यहाँ पीडितबाट उठ्नुभयो, त्यसपछि जोडिँदै जाने भयो, एउटा त्यो भयो। तर यस्तो किसिमको अपराधहरूको अनुसन्धानमा चाहिँ पोइन्ट अफ ओरिजिनबाट गर्नुपर्छ। यसको पोइन्ट अफ ओरिजिन भने के हो भने तपाईँले एउटा चाहिँ बेमौसमी ढङ्गले बिना कारण गलत नियतका साथ त्यो जुन कार्यदल गठन गर्यो। तपाईँ कार्यदल गठन किन गर्नु पर्यो? किन भुटानी शरणार्थी समस्या समाधान गर्नका लागि त एक व्यक्ति यो भुटानी हो भन्ने कुरा त तपाईँको झापाको हरेक बच्चालाई पनि थाहा हुन्छ। यो युएनसिएचआरको रेकर्डमा छ, त्यो तिनीहरूले आइडी कार्डहरू पनि दिएकै छ। त्यसमा 10-20 जना कोही तलमाथि नयाँ जन्मेका कोही छुटेका होलान् भन्ने कुरा भिन्दै कुरो भयो। त्यो त स्थानीय प्रशासन, सिडिओ, स्थानीय सरकारहरूबाटै पत्ता लगाउने कुरो हुन्। त्यसैले यसको बदनियत कहाँबाट छ भने यसको पोइन्ट अफ ओरिजिन के हो भने जसले यसको कार्यदल गठन गर्ने जुन एउटा ग्रान्ड डिजाइन गरे त्यो त मन्त्री परिषदबाट भयो। यसको समस्या समाधानका लागि सबै ढङ्गले पहिचान गर्नुहोस् भनेपछि त्यहाँ डकुमेन्टेसन सुरु भयो। त्यसपछि 9(1) 9(ख) अनुसूचीहरू थपिने कामहरू गरिए।
त्यसैले त्यो पोइन्ट अफ ओरिजिन कहाँबाट जन्मियो त त्यो डकुमेन्ट्सको भ्यालिडिटी के हो त? त्यसैले त्यो डकुमेन्टबाट सुरु गर्नुपर्ने हो अनुसन्धान त होइन। त्यो जुन डकुमेन्ट्स गरियो त्यसैले त्यो गर्ने व्यक्ति को थियो? तत्कालीन गृहमन्त्रीहरू थिए, तत्कालीन सरकार प्रमुखहरू थिए। किनभने यसमा त फेरि रकमको कुरो गर्दाखेरि अरबौँमा जान्छ होइन। यस सूची त जति पनि थप्न सकिने भयो भविष्यमा, पहिला चाहिँ अलिकति थपेर पठाइहालौँ, यसमा चाहिँ अझ बढी चाहिँ पछि चाहिँ देखियो भने चाहिँ यो त सधैँको लागि धन्दाको रूपमा आउने भयो भनेर। त्यसैले पनि त अब हामी कहाँ चाहिँ यस्ता धन्दा गराउनका लागि राजनीतिक दलभित्र र सरकारभित्र चाहिँ बिचौलियाहरूको बिगबिगी छ। यता कार्यदलको प्रतिवेदन हालसम्म सार्वजनिक नभए पनि ठगीमा संलग्न गिरोहले त्यो प्रतिवेदन हात पारे त्यसमा अनुसूची थपेर छुटेका र तेस्रो मुलुक जान चाहने शरणार्थी भन्दै नक्कली सूची तयार पारेको थियो। उक्त सूचीमा झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची, दाङ लगायतका जिल्लाका 875 जना नेपाली नागरिकलाई राखेको पाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। गिरोहले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सूचीमा राखेका व्यक्तिहरूबाट जनही 10 देखि 50 लाख रुपैयाँसम्म उठाएको र कयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड पनि बनाइदिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। 20 वटा जाहेरी छन्। अब 100 जति मान्छे त्यो जाहेरवाला हुनुहुन्छ। एउटै मुद्दामा पनि 60-61 जना हुनुहुन्छ र अरूमा पनि 2-3 जना 4 जना 5 जना गरेर 100को हाराहारीमा विभिन्न जाहेरवालाहरू हुनुहुन्छ। विभिन्न 20 वटा जाहेरी मार्फत 100 व्यक्तिहरूको जाहेरी परेको छ। अख्तियार प्रमुख पनि अनुसन्धानको घेरामा। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा गृह मन्त्रालयका तत्कालीन सचिव रहेका हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त समेत मुछिएका छन्। ठगी प्रकरणमा पक्राउ परेकाहरूको बयानका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको नाम पनि मुछिएको छ। ठगी प्रकरणमा राईको संलग्नता रहेको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि 2078 सालको मङ्सिरमै उजुरी परेको थियो। उनी गृह मन्त्रालयको सचिव हुँदा भुटानी शरणार्थी प्रकरणमा संलग्न गिरोहसँग मिलेमतोमा काम भएको आरोप उजुरीमा लगाइएको छ। तर अनुसन्धान अघि बढेन। अख्तियारलाई बुझाएको निवेदनमा 2076 असोज 2 गतेदेखि फागुन 26 गतेसम्म तत्कालीन सुरक्षा सल्लाहकार राईले 5 करोड रुपैयाँ भन्दा बढी बुझाएको भनिएको छ। गिरोहले विक्रमसम्म 2077 देखि नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। जुन बेला गृहमन्त्री रामबहादुर थापा थिए त्यही बेला गृहमन्त्रीको सल्लाहकार समेत रहेका इन्द्रजित राई समेत पक्राउ परिसकेका छन्। तर यता रामबहादुर थापा भने पक्राउ परेका छैनन्, तर पूर्व गृहमन्त्री बालकृष्ण खान भने पक्राउ परेका छन्। थप प्रसङ्ग सहित तपाईलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। जोड्छौँ। 1 महिनामा गिरोहका 12 जना नाइके पक्राउ परेका छन् भने 2 जना विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा अझै पक्राउ परेको छैन। अन्य पक्राउ पूर्जी जारी गरेका केही पक्राउ नपर्दा अनुसन्धान तथा कारबाही प्रक्रियालाई निस्तेज तुल्याउने चलखेल भएको देखिएको छ। यात्रा अप्ठ्यारोमा छ, दोबाटोमा छौँ। अप्ठ्यारो र दोबाटोमा नै सक्कली राजकुमारले आफ्नो परिचय दिन सक्छ। विषयहरू फेरि आओस्, भ्रष्टाचारको विरुद्धको जो अभियान रोकेर रोकिँदैन। यो यात्रामा पूर्ण विराम लाग्ने हो कि भन्ने छ नि त? लगाउनै हुँदैन। जसले पूर्ण विराम लगाउँछ त्यो माथि पनि प्रश्न उठ्छ, जसले लगाउनु खोज्छ त्यो माथि पनि प्रश्न उठ्छ। किनभने यो 7 साल, 17 साल, 46 साल र 63 सालको जनता हो। यो 80 सालको जनता हो। 80 सालको जनताको अगाडि दुधको दुध, पानीको पानी हामीले हाम्रो भूमिका देखाउनुपर्छ। राजनीतिमा भेटघाट हुन्छ, र त्यहाँ कसैको स्वार्थहरू पनि अभिव्यक्त होला, भइराखेको पनि छन्। तर त्यहाँबाट सरकार डगमगाउनु हुँदैन। यो उत्कर्षमा त पुग्नु बाँकी रहेछ। यस्तो त हजारौँ सालको देशमा। यसलाई अन्त्य गरेपछि मात्रै देश समृद्धिको बाटोमा छिटो हुन्छ। यो कसैले रोकेर रोकिँदैन, जनताले रोक्नु पनि दिँदैन र समयले परिस्थितिले हामीलाई रोक्नु दिँदैन, रोकिनु पनि हुँदैन। यो छानबिन गर्दै जाँदाखेरि त हाम्रै पार्टीको नेता कार्यकर्ता पनि पर्न सक्छ। यसैमा पनि अहिले त कुनै ग्यारेन्टी छैन। नेपोलियन बोनापार्ट 2पट्टि हात हालेर हारेको हो, हिटलर पनि 2पट्टि हात हालेर हारेको हो। नेपालमा पनि त्यस्तै देखिन्छ। त्यस कारणले मोर्चाहरू सबैतिर एकैचोटि खोल्नु हुँदैन, एउटा सकेर नेपाली एउटा परम्परा पनि हो। काम गरियो भने यहाँ स्टन भन्दो रहेछ। काम नगरी बस्नु चाहिँ यहाँ जाति रहेछ। काम गरेपछि स्टन भनिन्छ। मलाई लाग्छ सरकार ढल्दैन। यो सरकार जसले भ्रष्टाचारको विरुद्धमा जेहाद छोडिराखेको बेला छोडेर जान्छ
त्यसलाई त जनताले राम्रो विवेकको तराजुले जोखेर राखेको हुन्छ। त्यस कारणले जो यो अभियानबाट भाग्छ, भागेर सरकार ढाल्ने कुरा गर्छ, त्यो चाहिँ सम्भव छैन। मलाई लाग्छ सरकार ढल्दैन। राजनीति भनेको त्यही हो, फुलको ओछ्यानमाथि सुत्ने यात्रा राजनीति होइन, खुकुरीको धारमाथि होइन, आगोमाथि बस्न सक्ने आँट गरेर हिजो हिँडेको। त्यस कारणले त्यसमा सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौं। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्न हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि आउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौं। यसको जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। पत्र पत्रिकाहरूमा ठुल्ठुला मानिसहरूको नाम छ्यापछ्याप्ती आइराखेको छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ। भर्खरै पूर्व गृहमन्त्री पक्राउ परेको समाचार सुन्नमा आएको छ। बाहिर अनेक थरी कुराहरू आएका छन्, तर सरकारले आफ्नो प्रतिबद्धता यो सार्वभौम संसदलाई व्यक्त गर्नु पर्यो र अहिलेसम्म भएका कारबाहीका प्रगतिहरू संसदलाई जानकारी गराउनु पर्यो भन्ने कुरा हामी माग राख्न चाहन्छौँ। भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि वास्तवमा धमिलो भएको छ। सबैभन्दा दुःखको कुरा यही हो, राजनीति गर्ने, जनताबाट म्यान्डेट लिने, सांसद हुने, त्यसपछि मन्त्री हुन मरिहत्ते गर्ने र मन्त्री भएपछि यस्ता खालका गैर कानुनी, देशलाई ठग्ने, जनताको आँखामाथि छारो हाल्ने र जनताले दिएको म्यान्डेटमाथि धोका दिने, यस्तो दुष्कर्म गर्ने जोसुकैलाई पनि कडाभन्दा कडा कारवाही गरिनुपर्छ। प्रचलित कानुन बमोजिम सजायको दायरामा ल्याउनुपर्छ। एउटा व्यक्तिको विषय भएन, जोसुकै अनुसन्धानको प्रक्रियामा रहेका र भोलि अनुसन्धानले दोषी प्रमाणित गरेको अवस्थामा कानुन बमोजिमका प्रचलित कानुनले दिएको सजाय सबैले भोग्नुपर्छ र अपराधीको र अपराध गर्नेहरूको, कानुन विरुद्धको गतिविधि गर्नेहरू कुनै पनि पार्टीको हुँदैनन् र कुनै पनि पार्टीले संरक्षण गर्ने कुरा त्यो हुँदैन। यो सरकारले, हामी प्रतिपक्षको तर्फबाट सदनमा हामीले जोरदार ढङ्गले यो कुरालाई उठाएका छौँ, विशेष महत्त्वका साथ उठाइरहेका छौँ। हामीले के भनिरहेका छौँ भने अपराधीको कुनै जात हुँदैन, धर्म हुँदैन, उसको लिङ्ग हुँदैन, उसको कुनै पार्टी हुँदैन। कानुनले दोषी करार गरे बमोजिम उसलाई कारवाही गर्नुपर्छ। त्यस बमोजिम नेकपा एमालेको तर्फबाट हामीसँग जोडेका कतिपय मान्यजीहरूको विषय रह्यो। हामी उहाँहरूलाई प्रहरीलाई अनुसन्धानको प्रक्रियामा सघाउ गराउनु निम्ति हाम्रो हिजो पार्टीको औपचारिक बैठक बसेर आग्रह गरिसकेका छौँ। उहाँ अहिले फरार हुनुहुन्छ। अनुसन्धानको प्रक्रियामा उहाँले सहयोग गरिरहनु भएको छैन, उहाँले सहयोग गर्नुपर्छ, सम्पर्कमा आउनुपर्छ। त्यसै गरी मैले हामीसँग जोडेको मात्रै होइन, घटनामा जोडिएका जो कोही उन्मुक्ति पाउनु हुँदैन। उन्मुक्ति दिने आशयबाट सत्ताको रापताप पनि जोडिनु हुँदैन। निष्पक्ष ढङ्गबाट अनुसन्धान गरिनुपर्छ। नेकपा एमालेको यो माग छ। यो माग आम रूपमा पनि भनेका छौँ, पार्टीले संस्थागत ढङ्गबाट पनि भनेका छौँ र संसदबाट पनि यो कुरा उठाइरहेका छौँ। त्यसकारण यो विषयलाई निर्ममताका साथ छानबिन गरेर नेपालमा भ्रष्टाचारको कुनै पनि प्रक्रियामा अगाडि बढ्नका लागि कोही कसैले पनि आँट नगरून् भन्नका लागि एउटा महत्त्वपूर्ण
एउटा नजिर स्थापित हुने गरी यो प्रक्रिया अगाडि बढोस्। यो प्रक्रिया सँगसँगै हामीले अर्को पनि आग्रह गरेका छौँ, अन्य कयौँ घटनाहरू पनि हिजो विषयवस्तु असरल उठेका छन्। उठेका सबै वाइडबडी काण्डको विषय छ, ललिता निवासको घटना छ, क्यान्टोनमेन्ट ठिक छ, यतिको छ, ओम्नीको छ, बालुवाटारको ललिता निवास काण्ड छ, क्यान्टोनमेन्ट विषय, यी सबै विषय एकपछि अर्को छानबिन गरी दोषी उप कारबाहीको दायरामा ल्याउँदा नेपालको राजनीति शुद्धतर्फ जान्छ। राजनीतिप्रति आज जनताको भरोसा टुट्न थालेको छ। नेताहरूले बदमासी गर्छन् कि भन्ने एक खालको भाष्य स्थापित हुन थाल्ने खतरा एकपछि अर्को मन्त्री भएकाहरू, सांसद भएकाहरू जसरी तानिएको छ, यसले वास्तवमा नेपाली जनताले राजनीतिलाई जुन ढङ्गले बुझेका थिए त्योभन्दा बाहिर जे भएको छ यसले हामीलाई दुखित तुल्याएको छ। र छानबिन जरासम्म पुग्नुपर्छ, गहिराईसम्म पुगेर अपराधीहरू नछुटुन् भन्नका लागि राज्यले निष्पक्ष, यसमा निष्पक्षता चाहिन्छ, पारदर्शिता हुनुपर्छ। यो हाम्रो आग्रह। एकदम तपाईँले ठिकै प्रश्न भन्नुभयो। यो बजारमा यस्तो प्रश्न पनि उठेको छ, नेकपा एमाले बजारमा उठेकै प्रश्नका आधारमा आफ्ना गतिविधि निर्णयहरू गर्ने कुरा गर्दैन। नक्कली शरणार्थी गिरोहको यो भन्दा एउटा गम्भीर सङ्गठित अपराध हो। राजनीतिक पहुँच र दबावका कारण गम्भीर प्रकृतिका यस्ता घटनामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न सक्नुपर्छ। यसमा कुनै त्यस्तो चलखेल हुन नदिन गृह प्रशासन दृढ हुन सक्नुपर्छ। राजनीतिक नेताहरूले पनि अनुचित चलखेल गरिनु हुँदैन। होस् त, आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते।